हेलो गाइस, नमस्ते। नेपाली कम्प्युटर ज्ञानमा तपाईलाई स्वागत छ। तपाईमा फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। यदि तपाई यो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया सब्स्क्राइब बटनमा थिच्नु होला र साथै बेल आइकनलाई पनि क्लिक गर्नु होला। तो आजको भिडियोमा हामीले सिक्ने छौं कम्प्युटरलाई 1 मिनेटमै कसरी फास्ट गराउने। यो हाम्रो भिडियो नम्बर पार्ट 2 हो, जसमध्येमा हामीले सिक्ने छौं कि कम्प्युटरलाई अथवा कम्प्युटरको स्पिडलाई कसरी इन्क्रिज गर्ने। तो लौ सुरु गरौँ आजको कम्प्युटर ज्ञान। तो यो गर्नको लागि सबैभन्दा पहिला हामीले के गर्ने, यो तपाई यो टास्क बारले सर्च बार बनाऊ। यो सर्च बारमा जानुस् हैन, यसमा टाइप गर्नुस् तपाईले मेन्टेनेन्स। यो मेन्टेनेन्स टाइप गर्न साथै यहाँ माथि टपमा हुन्छ सेक्युरिटी एन्ड मेन्टेनेन्स। यसलाई क्लिक गर्नुस्। यो गरेपछि यहाँ तपाई गर्नुस् यो मेन्टेनेन्स सेक्सन छ। त यसमा के गर्ने, हामीले यसमा क्लिक गर्नुस् हैन, यो लिस्ट अफ रिपोर्ट आउँछ। यसमा चाहिँ एउटा चाहिँ के छ, चेन्ज मेन्टेनेन्स सेटिङ भन्ने छ। यसमा जानुस् अनि यसमा हेर्नुस् तपाईले के गर्छ भने यो अब यसमा मैले यसमा क्लिक गरेपछि यसमा क्लिक गरिदिनु होला। यो क्लिक गरेर यसको टाइमिङ सेट गरिदिनुस्। यो टाइमिङ सेट गरेपछि मानुस् मैले 2 AM राखेछु भनेपछि तपाईको आफ्नो इच्छा अनुसारको एउटा टाइम राख्नुस्। त्यो सर्टेन टाइम पिरियडमा के हुन्छ भने कम्प्युटरले आफ्ना जस्तो सफ्टवेयरको अपडेट गर्नु अथवा सेक्युरिटी स्क्यानिङ गर्नु, यो सिस्टम डायग्नोसिस गर्नु, यो काम हेर्नुस् यहाँ माथि लेखिरहेछ। दिस इन्क्लुड्स टास्क सच एज सफ्टवेयर अपडेट, सेक्युरिटी स्क्यानिङ एन्ड मेन्टेनेन्स, सिस्टम डायग्नोसिस भन्ने कुरो। यो कुरा सबै यसले आफै अटोमेटिकली गर्छ, यसको लागि हामीले गर्न पर्दैन। त्यो यो गरेपछि के गर्नुस्, यो बक्सलाई पनि चेक गरिदिनुस्। यो टाइम तपाईको इच्छा अनुसारको कुनै पनि टाइम राख्नुस् हैन। त्यसपछि यसलाई ओके गर्नुस्। त यो गरेपछि हेर्नुस् तपाई यसको हाम्रो यसको टाइमिङ सेट गरिसकेका छौ हैन। तपाईले अगर यसलाई मेन्टेनेन्सलाई स्टार्ट अहिले गर्न चाहनुहुन्छ भने एकचोटी यसलाई अहिले गर्न पनि हुन्छ। हेर्नुस् यसको यो मेन्टेनेन्सको सुरु भइसकेको छ। यो मेन्टेनेन्स इन प्रोग्रेस लेखिरहेछ र यसको लागि हामीले वेट गरौँ हैन। तबसम्म यसले के गर्छ, यसको सबै कुरो सिस्टम सेक्युरिटीहरु चेक गर्छ, डायग्नोसिस गर्छ अनि साथै यसको कुनै पनि सफ्टवेयरहरु अपडेट गर्नुपर्ने छ भने यसले अटोमेटिकली अपडेट गर्नेछ। यसको लागि केही समय लाग्न सक्छ र त्यसको लागि तपाईले तयारी राख्नुपर्ने हुन्छ। हेलो गाइस, हेर्नुस् यो मेन्टेनेन्स सकियो हैन। यो चाहिँ शेड्युल मेन्टेनेन्स गरेको थियो हैन। त्यो टाइम भनेको लगभग अराउन्ड हाफ एन आवर जति पनि लाग्न सक्छ हैन। त्यही भएर मैले बिचमा भिडियो पज गरेर राखेको थिएँ अनि यो सकियो अहिले र हेर्न सक्नुहुन्छ। यसको रिपोर्ट पनि देखाइसकेको छ हैन। ड्राइभ स्टेटस नो एक्सन निडेड। त कस्तो लाग्यो आजको भिडियो? यदि तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र हेर्दै गर्नु होला नेपाली कम्प्युटर ज्ञान। थ्यांक्स फर वाचिङ।